यस ठिक छ यार तिमी पनि फैलिरह म पनि फैलिरहेको छु धेरै बजे स्कुटी चलाएको बबार मजा आउँदो रहेछ यार सो हेलो नमस्ते वेलकम बैक टू माई यूट्यूब चैनल गाइज होप सो हजुर सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु सो गाइज आज स्कुटीमा भ्लग आउँदैछ म्याकरी धेरै पछि यो चाहिँ दिदीको स्कुटी हो कहिलेकाहीँ चलाइन्छ होइन आज चाहिँ बाइकले रेस दिएको क्या अस्ति सुकुटे बिचमा गएर आयो नि त सुकुटेमा राइड हानेर आयो केटिएमको त्यसपछि धोएर मस्त चिक्ना बनाएर राखेको छ घर निकाल्नै झ्याउ लाग्ने क्या हिलो हिलो छ नि त अहिले अनि स्कुटी लिएर आएको अहिले चाहिँ सो हामी चाहिँ अहिले यसो बजारतिर जान लाग्यो पछाडि सुरज पनि छ आज चाहिँ अनि यसो बजारतिर गएर आउँ भनेर आज निक्लिन लाग्यो चिल आउट गर्नलाई चिल आउट भन्नाले अब यसो एकछिन जाउँ न भनेर हिँडेर आएको हो स्कुटी लिएर के भन्छ यहाँनिर ट्राफिक काण्ड हो कि हो क्या हुआ यस ठिक छ यार तलतिर जानला ठ्याक्कै बाइक देखेँ त्यही घुमाइहाल्यो तिमी पनि फैलिरह म पनि फैलिरहेको छु तलतिर जानला ल मिलाउँदै गर म चाहिँ गएँ धेरै बजे स्कुटी चलाएको बबार मजा आउँदो रहेछ यार आमा सधैँ बाइक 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 भात खान्छ पनि दाल भात मात्र खायो भने मिठो हुँदैन नि त यो कहिलेकाहीँ मासु भात पनि खानुपर्छ त्यही भएर यसो स्कुटी पनि हान्दिनँ भनेर नि आज चटलाएर के छ र गाइस गाह्रो कोही आएको छैन यो टर्निङमा त फेरि डेन्जर हुन्छ ओहो भेडा रहेछ तपाईँ केटा यतातिर नि खोइ खासमा त जाडोमा हुन्छ होइन त्यो तिमी बिनाको जिन्दगी ला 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 ए बसाइ सर्यौनी हो सङ्गलो पानी धमिलो पार्यौ नि माया मार्यौ नि ट्याउ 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 तेरो बुक लिने कहाँ रे यहीँ पाण्डव बजार बाह्रैथानमा त्यही त बाह्रैथान अस्ति म क्लास बस्न आएको यही त हो नि 1.5 घन्टा क्लासले बुढो पाखाहरू बढी हुँदो रहेछ नेवारी बस्ती भक्तपुरको प्योर के रे ए
यता होइन ट्याउ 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 टाढा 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 आकाश खस्यो मै माथि धुन पाइँदैन र मनमा तिम्रो छुन पाइँदैन र कस्तो कालो भएको क्या मौसममा आएको रे छ्या साउन आज 15 गते आज खिर खाने दिन सबैजनाको घरमा खिर पाकिसक्यो होला गुलियो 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 खिरहरू पाकिरह्यो होला कोहीले खाइसक्यो होला कोहीले भरे बेलुकाको लागि उ गर्दै होला सो म पनि अहिले दुध लिएर जानुपर्ने हुन्छ होइन खिर बनाउनु खानु पऱ्यो नि त ओए खाली छ त यहाँ त अलि उनी यहाँ रुखहरू थियो क्या टन्न रुखहरू फाटे धुलो उड्यो तर उड्दैन थियो नि यहाँनिर कस्तो शीतल थियो यता आर्मीको क्याम्प छ यता चाहिँ बरु ठिक छ सैनिक स्कुलतिर चाहिँ बेनेली 300 बबाल कराउँछ नि फेरि सुपर बाइक जस्तै मायाको यो बाइक त सैनिक स्कुल पहिला म 8 क्लासमा यहाँ भक्तपुरमा पढ्न ला बेलामा यहाँ झन्डै गइसकेको थियो कि म चाहिँ पद्ममा पढेँ होइन दरबार स्क्वायरमा पहिला चाहिँ यहाँ बुझ्न गएको थिएँ क्या अनि बिचमा छिराउन मिल्दैन भने यहाँनिर म लगभग त्यही दसैँतिर आएको थियो कि एडमिसन लिनलाई दसैँतिर चाहिँ एडमिसन ढिला भइसक्यो फर्स्ट टर्म सकिसकेको थियो दोस्रो टर्म आउन लागेको थियो दोस्रो टर्म आउने बेलामा अनि लिँदै लिएन अनि उता उसमा गएको थिएँ कि म चाहिँ के भन्छ दरबार स्क्वायरमा पढ्नको लागि 8 क्लासमा डाइरेक्ट त्यहाँबाट एसएलसी दियो त्यसपछि उता च्यामासिङको बागेश्वरीमा गएर पढियो होइन रमाइलो हेलमेट बिनै हिँड्छ यार केटाहरू डेन्जर है कसैको डर पनि छैन क्या यार म त आएको छैन चङ्वा गणेश थान दामी रहेछ त्यो ठाउँ त यार शीतल रहेछ क्या ठाउँ चाहिँ पानी आयो यार गाइस आज पनि पानी आयो जहिले राइटमा आउँछ त्यही पानी आउँछ त्यही अब अघि ड्रोन सट हेर्नु भएको चाहिँ यही ठाउँको हो आम्मा कस्तो घुसाएको म्याकोले त डेन्जर घुसाइदियो त यार आज छोटो मिठो राइड भयो सानो खासै ऊ पनि भएन होइन सानोतिनो एउटा राइड स्कुटी पनि कुद्छ नि गाइस ए भबाल कुद्छ नि यो स्कुटी त पिकअप दामी छ क्या यामाको प्रडक्ट भयो त रिलायबल होइन र अगाडि मामाहरू बस्छ होला गाह्रो छ
सानो एक पल चैन न आवे, सानो एक पल चैन न आवे, कटिना तेरे बिना, कटिना तेरे बिना। भन्नै सक्दिन तिमीलाई मलाई हिँड्दै गर न आमा समय समय के साह्रो